अन्तत अमेरिकाको कडा चेतावनीको बावजुद विकिलिक्स वेबसाइटले अत्यन्तै गोप्य र गम्भीर अमेरिकी कुटनीतिक दस्तावेज सार्वजनिक गर्न सुरु गरेको छ प्रतिष्ठित अमेरिकी पत्रिका न्युयोर्क टाइम्सले जारी गरेको कुटनीतिक दस्तावेजमा विश्वभरका अमेरिकी दूतावासहरूले तयार पारी विदेश मन्त्रालयहरूलाई बुझाएको दस्तावेज विदेशी नेताहरूको विचार र आतंकवादको मूल्याङ्कन लगायतका दस्तावेजहरू छन् सार्वजनिक दस्तावेजमा अत्यन्तै गम्भीर प्रकृतिका अमेरिकाको कुटनीतिक उल्लङ्घनका घटनाहरू समेत सङ्कलन गरिएको छ जसमा नेपाल स्थित अमेरिकी दूतावासले तयार पारेको बाइस सय अठहत्तरवटा दस्तावेज पनि रहेका छन् यसले नेपालबाट समेत अमेरिकाले आफ्नो सामरिक स्वार्थ पुरा गरिरहेको देखिएको छ नेपाल स्थित अमेरिकी दूतावासले काठमाडौँमा तयार पारी विदेश मन्त्रालयलाई बुझाएको चौरासीवटा दस्तावेज अत्यन्तै गोप्य एक हजार तिन सय उनासेवटा गोप्य र सात सय पन्चानब्बेवटा वर्गीकरण नगरिएको उल्लेख गरिएको छ नेपाली भूमि प्रयोग गरी अमेरिकाले तयार पारेको प्रतिवेदन अधिकांश चिनसँग सम्बन्धित रहेको जनाइएको छ अत्यन्तै संवेदनशील रहेको नेपालको भू सामरिक अवस्थितिको अमेरिकाले उपयोग गरेको देखिएपछि चिनको सक्रियता बढ्न सक्ने चिन्ता विश्लेषकहरूको छ आठ हजार तिन सय बिसवटा चिन सात हजार पन्चानब्बे अफगानिस्तान पाँच हजार सतासीवटा भारत चार हजार सात सय पचहत्तरवटा पाकिस्तान तिन हजार एक सय छैसठी श्रीलङ्का र दुई हजार एक सय बयासीवटा अमेरिका स्थित बङ्गलादेशी दूतावासले तयार पारी अमेरिकी विदेश मन्त्रालयलाई पठाएको दस्तावेजमा उल्लेख छ दस्तावेज सार्वजनिक भएपछि निन्दा गर्दै अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले यसलाई अविवेकी हरकतको संज्ञा दिएको छ उसले भविष्यमा यस्तो काम रोक्न चेतावनी पनि दिएको छ विकिलिक्सले दुई लाख एकाउन्न हजार दुई सय सतासी दस्तावेज प्राप्त गरेको मध्ये केही मात्र पहिलो चरणमा सार्वजनिक गर्न सुरु गरेको हो सार्वजनिक कुटनीतिक दस्तावेजमा साउदी अरेबियाका राजा अब्दुल्ला सहित अन्य अरबी नेताहरूले पनि इरानको आणविक कार्यक्रमलाई निस्तेज पार्न इरानमाथि आक्रमण गर्न अमेरिकालाई आग्रह गरेको उल्लेख गरिएको छ त्यस्तै अरबी देशले पाकिस्तानको आणविक प्रशोधनले घातक आणविक हतियार बनाउने खतरा रहेको समेत उल्लेख गरेको छ कुटनीतिक दस्तावेजमा इरानले उत्तर कोरियाली लामो दूरीमा मार हान्न सक्ने क्षेपयास्त्र खरिद गर्न लागेको समेत उल्लेख गरिएको छ दस्तावेजमा गुगलमाथि चिनले लगाएको सेन्सरसिप लगायत कम्प्युटर ह्याकिङका विषयमा पनि उल्लेख गरिएका छन् विकिलिक्सका संस्थापकले आफूसँग अमेरिकी अधिकारीहरू डराएको भन्दै अमेरिकी गलत नीतिको पर्दाफास गरिएको जनाएका छन् अफगानिस्तानको भ्रष्टाचार सम्बन्धी दस्तावेजमा वरिष्ठ अधिकारीले पाँच करोड अमेरिकी डलर बोकेर विदेश भ्रमण गएको जस्ता अत्यन्तै गोप्य रहस्यको पर्दाफास गरिएको छ त्यस्तै दस्तावेजहरूमा अमेरिकाले आतंकवादको मुद्दामा गन्टे नामो बेबन्दी गृहबाट मुक्त गरिएकाहरूलाई बार्गेनिङ गरेको र कूटनीतिक मर्यादा नागेर आफ्नो वर्चस्व देखाउन खोजेको समेत उल्लेख गरिएको छ सन् दुई हजार सातमा अफगानिस्तानमा जर्मन नागरिक पक्राउ परेपछि कुटनीतिक मर्यादा उल्लङ्घन गरेर अमेरिकी गुप्तचर विभाग सिआइएका अधिकारीहरूले जर्मनलाई दबाब दिएको समेत देखिएको छ कुटनीतिक दस्तावेजहरूमा अमेरिकी विदेश मन्त्री हिलारी क्लिन्टनको आदेशमा संयुक्त राष्ट्रसङ्घका नेतृत्वमाथि समेत जासुस गर्न मानिस लगाएको उल्लेख गरिएको छ दस्तावेजमा एमनका राष्ट्रपतिसँग अमेरिकी वरिष्ठ अधिकारीहरूको कुराकानी भएको र अलकायदामाथि हमला गर्ने योजना बनेको रहस्य समेत खुलेको छ यसै गरी बेलायती प्रधानमन्त्री डेभिड क्यामरुनले आफ्नो नेताहरूको आलोचना गरेको लेबनानको सिया मुस्लिम सङ्गठन हेजबुल्लालाई हतियार निर्यात रोक्न अमेरिकाले सिरियालाई चर्को दबाब दिएको रुसी सरकार र आपराधिक सङ्गठनहरूबीच सम्बन्ध रहेको जस्ता कयौँ विषयहरू सार्वजनिक गरिएका छन् त्यस्तै विश्वका राजनेताहरूको निजी जानकारी समेत दस्तावेजहरूमा छ यी गोप्य दस्तावेजहरूको सार्वजनिकले अमेरिकाले जनाएका अन्तर्राष्ट्रिय प्रतिबद्धता र उसको नियत नियतबीचको अन्तरलाई प्रस्ट्याएको छ सगरमाथा टेलिभिजनका लागि ईश्वर खनाल र प्रमोद सेडाई